आजको यस भिडियोमा हामी मेन्सुरेसन च्याप्टरबाट ट्राइङ्गलमा नर्मली 2 मार्क्समा सोधिने क्वेशनहरू गर्दैछौँ है त। हामीले फर्मुलाहरूको बारेमा डिस्कस गरिसक्यौँ, अब हामीलाई यहाँनिर तिनवटा ट्राइङ्गल्स दिएको छ। एउटा स्केलियन ट्राइङ्गल जसमा चाहिँ कुनै पनि साइड इक्वल छैन, एउटा राइट एङ्गल ट्राइङ्गल र अर्को थर्डमा चाहिँ इक्विलेटरल ट्राइङ्गल। अब यसको हामीलाई नर्मल्ली ग्रुप बीमा कसरी चाहिँ एरिया निकाल्ने त? हामीलाई त ट्राइङ्गलबाट प्रायः एरिया नै निकाल भन्छ, पेरिमिटर निकाल्न पनि हामीलाई थाहा छ त तिनवटा साइड जोड्ने हो, तर हामीलाई एरिया निकाल भन्यो भने यसको एरिया कसरी निकाल्ने है त? म तपाईँहरूलाई सोल्युसन्स गरेर देखाउँछु, एकदमै सजिलो छ, राम्रोसँग हेर्नुहोस्। जस्तो पहिला वान नम्बरको सोल्युसन्स हेरौँ। वान नम्बरको फिगर कस्तो छ हाम्रो, सबै साइड के छ फरक छ भनेको यो स्केलेन ट्राइङ्गल हो। अब स्केलेन ट्राइङ्गलको हामीले एरिया कसरी निकाल्छौँ त? हामीलाई थाहा छ कि स्केलेन ट्राइङ्गलको एरियाको फर्मुला भनेको रुट अन्डर एस एस माइनस ए एस माइनस बी एस माइनस सी हो भने। अब त्यसको सोल्युसनको लागि हामीलाई त पहिला यो तिनवटा साइड जोडेर एस निकाल्नु पऱ्यो। एस भनेको के थियो? एस भनेको तिनवटा साइड जोडेर डिभाइड बाई टू, मतलब पेरिमिटरको हाफ हो भने पहिला हामी के गरौँ त यसको एस निकालौँ है त। सेमी पेरिमिटर भनौँ यसलाई, सेमी पेरिमिटर भनेको पेरिमिटरको हाफ हो। सेमी पेरिमिटर यस इजकल्स टू हाम्रो के भन्छ त, तिनवटा साइड जोड्ने प्लस डिभाइड बाई टू, 24 + 25 + 7/2 गर्नुहोस् त। तपाईँको यसमा कति आउँछ, 24 + 25 भनेको तपाईँको 49 आयो, 49 + 6 भनेको 56, 56/2, 56/2 भनेको तपाईँको कति आयो, 28 आयो। ल भनेको यस भनेको कति आयो तपाईँको, 28 आयो। अब हामीलाई यस भनेको 28 निकालिसके पछाडि हामी सिधै फर्मुला लगाइदिउँ। फर्मुला त के हो त, नाउ अब एरिया अफ ट्राइङ्गल, ट्राइङ्गल कस्तो खालको, स्केलेन ट्राइङ्गल, एरिया अफ ट्राइङ्गल ए इज कस्तो, हाम्रो स्केलेन ट्राइङ्गलको फर्मुला बन्छ तपाईँको यस यस माइनस ए यस माइनस बी र यस माइनस सी हो। अब यसमा यस भनेको हामीले अघि भर्खर सेमी पेरिमिटर निकालिसक्यो, हेर्नुहोस् त ए भनेको एउटा साइड हो, बी भनेको अर्को साइड हो र सी भनेको अर्को साइड हो। त्यसरी हामीले सिम्पली भ्यालु हालौँ, अब यसको एरिया निस्किहाल्छ, रुट अन्डर यस भनेको हाम्रो कति आएछ, 28 ब्राकेट 28 माइनस एउटा एलाई मैले 24 माने, 24 फेरि ब्राकेट 28 माइनस बी भनेको मैले 25 माने र फेरि 28 माइनस सी भनेको 7 छ। अब यसलाई तपाईँले सिम्प्लिफाई गर्ने हो, रुट अन्डर 28 सबै मल्टिप्लाईको फर्ममा चाहिँ हेर्नुहोस् है, सबै मल्टिप्लाईको फर्ममा चाहिँ ब्राकेट दिनुको मिनिङ यसले यसलाई पनि मल्टिप्लाई हुन्छ, यो पनि मल्टिप्लाई हुन्छ, सबैको बिचमा मल्टिप्लाई साइन छ। 28 × 28 माइनस 24 भनेको तपाईँको 4 भन्न आउँछ, 28 माइनस 25 भनेको 3 बन्न आउँछ, इन्टु 28 माइनस 7 भनेको तपाईँको 21 आउँछ। अब यो सबैलाई तपाईँले के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, क्यालकुलेटरमा थिर्नुहोस् है त। म तपाईँलाई यहाँनिर मोबाइलबाट गरेर देखाउँदैछु, 28 × 4 × 3 × 21 गर्दा कति आयो तपाईँको, 7056 आयो। अब यसको रुट अन्डर थिच्नुहोस् तपाईँको भ्यालु आइहाल्छ, र यसलाई तपाईँले क्यालकुलेटरमा थिच्नुहोस् त कति आयो, 7056 रुट अन्डर भनेको तपाईँको कति आयो, 84 आयो। ल हेर्नुहोस् अब यसको ट्राइङ्गलको हाम्रो के आयो, एरिया आयो। देयरफोर द एरिया अफ अ ट्राइङ्गल, द एरिया अफ अ ट्राइङ्गल इज कति आयो, 84 सेन्टिमिटर स्क्वायर आयो, तपाईँको सकिहाल्यो। सो स्केलेन ट्राइङ्गल दिएको छ भने तपाईँले सिम्पली के गर्नुहोस्, पहिला त्यसको सेमी पेरिमिटर निकाल्नुहोस्, सेमी पेरिमिटर भनेको यस हुन्छ, र फर्मुला लगाइदिनुहोस् यस यस माइनस ए यस माइनस बी यस माइनस सीको रुट अन्डर, क्यालकुलेट गर्नुहोस्, एरिया आइहाल्छ। यो भयो तपाईँको स्केलेन ट्राइङ्गलको एरिया निकाल्ने फर्मुला। अब हामीले सेकेन्ड नम्बरमा जाँ, सेकेन्ड नम्बरमा हामीलाई के दिएको छ, सेकेन्ड नम्बरमा हामीलाई राइट एङ्गल ट्राइङ्गल दिएको छ। हेर्नुहोस् है, राइट एङ्गल ट्राइङ्गलको हामीलाई एरिया निकाल भन्यो भने त्यो कसरी निकाल्छौ त? राइट एङ्गल ट्राइङ्गलको हामीलाई एरियाको फर्मुला हामीले पढेको छौँ, 1/2 b × h, जसमा चाहिँ b भनेको बेस हो र h भनेको हाइट हो। अब यसमा हामीले राइट एङ्गल ट्राइङ्गलको 2 नम्बरको सोल्युसन्समा है त,
टू नंबर को सोलूसन्स में हमें के करते इस फिगर में हेर्नुस् त यो 90 डिग्री छ 90 डिग्री में भएको एउटा तलपट्टी को साइडलाई हामी बेस भन्छौं मतलब यो फिगर में हमें यो के भयो बेस भयो भने अब हाइट भनेको त्यो 90 डिग्री को परपेंडिकुलर साइडमै बन्छ अब इसमें हम हाइट भनेको यो तर हमें यो क्वेश्चन में एभाइलेबल छैन अब त्यसलाई कसरी निकाल्ने त नजुकिनुस् है यसलाई हामी कहिले पनि हाइट भन्दैन यो राइट एंगल ट्रायंगल अनुसार हेर्नु यो हाइपोटेन्युस साइड हो र यो बेस साइड हो र परपेंडिकुलर साइड सँग अथवा 90 डिग्री सँग बनेको फिगरलाई नै हामी के भन्छौ हाइट भनेर भन्छौ त्यसैले पहिला त हाम्रो मेन टार्गेट के भन्ने भयो एबी को भ्यालु निकाल्न पर्यो नि त एबी निकालौ अब एबी निकाल्दा खेरि हामीले राइट एंगल ट्रायंगल छ भने त्यसबाट हामी पाइथागोरस थ्योरम बाट h2 = p2 + b2 बाट सोल्युसन गर्नु पहिला है त सो हमें हाइट चाहिए हाइट बने हम पहले सुर एबी निकाल दौ एबी इज कस तब के एसी स्क्वायर माइनस बीसी स्क्वायर भाई ये मैं पाइथागोरस थ्योरम अनुसार लगा हाई एबी बने बेस भयो तपाईको अथवा हाइट भयो अथवा परपेंडिकुलर भनौ राइट एंगल ट्रायंगल में एसी स्क्वायर भनेको एच स्क्वायर माइनस बीसी भनेको परपेंडिकुलर अथवा बेस तपाईले जे मान्दैन हुन्छ यसबाट सोलुसन गर्नुस् एसी सर एबी स्क्वायर राखौ एसी स्क्वायर भनेको तपाईको कति भयो 10 सेन्टिमिटर को होल स्क्वायर माइनस बीसी भनेको कति आछ 8 सेन्टिमिटर को होल स्क्वायर यो क्याल्कुलेट गर्नुस् और एवी स्क्वायर इज्कवल्स टू और एवी स्क्वायर इज्कवल्स टू तब के बनो 10 को स्क्वायर 100 सेंटीमीटर स्क्वायर भो माइनस 8 सेंटीमीटर स्क्वायर 64 सेंटीमीटर स्क्वायर आयो और तब को फिर के बने भो एवी स्क्वायर इज्कवल्स टू यह कति आ 36 सेंटीमीटर स्क्वायर आयो हेन एबी स्क्वायर इज्कवल्स टू 36 सेंटीमीटर स्क्वायर आए मैं अब ये स्क्वायर हटाए यदि हामीले एलएचएस साइड को अथवा आरएचएस साइड को स्क्वायर हटाउँछौ भने अर्कोतिर के बन्न आउँछ रूट अंडर बन्न आउँछ त्यसैले रूट अंडर लेख्यौ यताको मैले स्क्वायर हटाए थिए यता के आयो रूट अंडर आयो 36 सेन्टिमिटर स्क्वायर और तपाईको एबी भनेको अब क्याल्कुलेटरमा थियो भने कति आउँछ त 6 सेन्टिमिटर आउने भयो न हेर्नुस् हामीले अब एबी निकाल्यो हामीलाई एबी को हाइट चाहियो त्यो निकाल्यो यो बीसी भनेको बेस भयो त्यसैले हामी के भन्छौ इन राइट एंगल ट्रायंगल हेर्नुस् है इन राइट एंगल ट्रायंगल एबीसी बेस बेस बी इज कस्तो हामीले 8 सेन्टिमिटर लिउ अब हाइट भनेको हामीले भखरै निकाले छ कति निकालेको छ हाइट हाइट एच इज कस्तो कति छ तपाईको एबी भनेको हामीले भखरै निकाले 6 सेन्टिमिटर भयो अब यसको फर्मुला लाइदिउ न राइट एंगल ट्रायंगल में हमें एरिया निकाल्न पर्यो भने त्यो एरिया को फर्मुला के बन्छ त राइट एंगल ट्रायंगल में हमें एरिया निकाल्न पर्यो भने एरिया ए इज्कवल्स टू समझिनुस् 1/2 इंटू बी इंटू एच बी भनेको हाम्रो बेस हो र एच भनेको हाइट अफ ट्रायंगल हो त्यसैले यसमा सिम्पल भ्यालु हालिदिनुस् 1/2 इंटू बी भनेको तपाईको 8 सेन्टिमिटर दिएको छ 8 सेन्टिमिटर इंटू एच भनेको 6 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर दिएको छ यो मल्टिप्लाई गर्नुस् तपाईको कति आयो 24 सेन्टिमिटर स्क्वायर आयो ल हेर्नुस् अब हामीले राइट एंगल ट्रायंगल मा नि कसरी एरिया निकाल्ने त्यो हामीले सोल्युसन गरेर देखायौ अब यदि यो भ्यालु पहिले दिएको भए हामीले निकाल्नु पर्दैन थियो अहिलेको यो केसमा हामीलाई हाइट दिएको छैन भने पहिला हामीले हाइट निकाल्यो र त्यसपछि हामीले के निकाल्यो एरिया निकाल्यो सो यो भयो हाम्रो राइट एंगल ट्रायंगल को एरिया को सोल्युसन्स अब हामी क्वेशन नम्बर 3 मा जाऊ है त ए नंबर को हम स्केलेन ट्रायंगल दिया थियो एरिया निकाल्यो बी नंबर ला हमें राइट एंगल ट्रायंगल दिया थियो राइट एंगल ट्रायंगल को एरिया को फर्मुला निकाल्यो अब हम 3 नंबर में के दिएको छ कस्तो खालको फिगर दिएको छ इक्विलेटरल ट्रायंगल अब इक्विलेटरल ट्रायंगल दिया छ भने इक्विलेटरल ट्रायंगल को फर्मुला हमें पहले थाहा हुनु पर्यो इक्विलेटरल ट्रायंगल को फर्मुला हमें याद गरे थियो हेर्नुस् है रूट अंडर 3/√3/4a² भन्ने थियो अब यो त इक्विलेटरल ट्रायंगल हो अब इक्विलेटरल ट्रायंगल मा हामीलाई चाहिने छ साइड साइड अफ एन इक्विलेटरल ट्रायंगल इक्विलेटरल ट्रायंगल मा हामीलाई साइड साइड अफ एन इक्विलेटरल ट्रायंगल कति दिएको छ हेर्नुस् है यसलाई हामी सिम्पली a ले डिनोट गर्दिन्छौ अहिले हामीलाई यो फिगर अनुसार हेर्ने भने इक्विलेटरल ट्रायंगल को साइड कति दिएको छ 6 सेन्टिमिटर त्यसैले मैले यहाँनिर 6 सेन्टिमिटर लेखेँ अब सिंपल एकचोटि के लाउनुस् तपाईले फर्मुला दिनुस् एरिया अफ एन इक्विलेटरल ट्रायंगल एरिया अफ एन इक्विलेटरल ट्रायंगल को फर्मुला हाम्रो के थियो त
ए इज इक्वल्स टू रुट अंडर थ्री बाई फोर ए स्क्वायर, जहाँ यहाँ ए भनेको हाम्रो के हो साइड अफ इक्विलेटरल ट्राइंगल हो। अब इसमें भ्यालु हालिदिनुस् रुट अंडर थ्री अपन फोर इंटू ए भनेको कति सिक्स सेंटीमीटर को होल स्क्वायर, रुट थ्री अपन फोर इंटू सिक्स को स्क्वायर भनेको 36 सेंटीमीटर स्क्वायर, यसलाई कट गर्नुस् 4 1 जा 4 9 जा भनेको तपाईको 9 इन्टु रुट 3 भनेको 9 रुट 3 सेंटीमीटर स्क्वायर। अब यसैलाई तपाईले डेसिमलमा राख्दा पनि भयो, क्याल्कुलेटरमा 9 रुट 3 लेखेर राख्नुस् अथवा तपाईले यतिकै राख्दा पनि यसको आन्सर बन्छ। सो यो भयो हाम्रो के भयो इक्विलेटरल ट्राइंगलको एरिया भयो। सो स्केलेन ट्राइंगल निकाल्यो भने कसरी एरिया निकाल्ने, राइट ट्राइंगल ट्राइंगल दियो भने कसरी एरिया निकाल्ने र इक्विलेटरल ट्राइंगल दियो भने कसरी एरिया निकाल्ने, यो हामीले हजुरहरुलाई सिकायौ।